मजको पुर्याउन चाहन्छु संस्थाका अध्यक्ष आज यस कार्यक्रमका सभापति वीरेन्द्र अर्यालजीलाई त्यो माइक्रोफोन हस्तान्तरण गर्दै म सचिव उपेन्द्र अर्याल फेरि पुनः अर्को कार्यक्रममा तपाईँहरूमा चाहनेछु भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार। कार्यक्रम सञ्चालक, यो संस्थाका सचिव प्रिय भाइ उपेन्द्र अर्याल भाइ, तल सर्वभन्दा तल प्रथम मैले यो मेरो जन्मभूमि अर्खबाङलाई ढोक गर्न चाहन्छु। यो माटोलाई मैले एकचोटि नमन गर्न चाहन्छु। सर्वप्रथम एम्बुलेन्स हस्तान्तरण सम्मान तथा विराट सांस्कृतिक कार्यक्रमका आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व यो मालिका गाउँपालिकाका विकास प्रेमी जुझारु नेतृत्व आदरणीय व्यक्तित्व रितबहादुर थापाज्यू, विशिष्ट अतिथि यो गाउँ मालिका गाउँपालिकाको उपाध्यक्ष आदरणीय देवा रिजाल अर्यालज्यू, अतिथि मालिका गाउँपालिकाका प्रशासनिक अधिकृत लेखनाथ पोखरेलज्यू लगायत म प्रत्येक हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आठवटै वार्डका वडाध्यक्षज्यूहरू, कार्यकारी सदस्यज्यूहरू, प्रत्येक वडाका सदस्यज्यूहरू, सचिवज्यूहरू र विभिन्न पार्टीबाट पाल्नुहुने दलीय प्रतिनिधिज्यूहरू, यो एम्बुलेन्स सञ्चालन समितिको हामीले एउटा सञ्चालन तथा सहयोग अर्थ समिति उपसमिति गठन गरेका थियौँ। उपसमितिका सल्लाहकारज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू जहाँ अहोरात्र खटेर यो संस्थाको उन्नति प्रगतिको निम्ति आफ्नो आफ्नो ठाउँबाट आफ्नो योगदान पुर्याउनुहुने सल्लाहकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो यो कार्य समितिका पदाधिकारी साथीहरू जुन मलाई यो संस्थालाई अगाडि बढाउनुपर्छ, यो संस्थाले चालेका कदमहरूलाई निचोड पुर्याउनुपर्छ भनेर मलाई साथ समर्थन तन मन धनबाट सहयोग गर्ने आदरणीय मेरा सहयोगका मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुखजीहरू, अनेत्र अतिथिगणहरू र यो हाम्रो कार्यक्रममा पाल्नुहुने राष्ट्रिय स्तरका कलाकार मित्रहरू, अनि यसमा अहोरात्र खटेर यो संस्थाको उन्नति प्रगतिको निम्ति साथ दिने व्यक्तिगत रूपमा आदरणीय सर सन्तोष रम्साल मैले हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको ठुलो योगदान छ, उहाँको ठुलो तपस्या छ, उहाँलाई यो शब्दबाट मैले उहाँलाई त्यो शब्दको बाट मैले कदर गर्न सक्दैन। त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने यो वार्डवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरू, बुद्धिजीवी शिक्षक कर्मचारी, आफ्नो ओहदामा पदमा आसीन व्यक्तित्वहरू र छिमेकी वार्डबाट पाल्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले पोहोर सालको यो संस्था विधिवत रूपमा 2074 सालको असोजमा दर्ता भएको तपाईँलाई मैले स्मरण गराउन चाहन्छु। अगाडि पनि आदरणीय हाम्रो सल्लाहकारज्यूले यसको बारेमा भन्नुभएको थियो, यो संस्थाले हरेक कार्यक्रममा एउटा सामाजिक उत्तरदायित्व बोधमा उहाँले केही प्रकाश पार्नुभएको छ। औषधि उपचार नपाएर अस्पतालमा छटपटिरहेका बिरामीहरूको लागि आर्थिक आफ्नो व्यक्तिगत आर्थिक सहयोग जुटाएर पनि हामीले उपचार गराउन सकेका छौँ। हामीले अरू सामाजिक कार्य गर्दै गयौँ। हामीले तिजमा दसैँमा हाम्रा कार्यक्रमहरू निरन्तर चलिरहेका थिए र अहिले गत असोजमा यो संस्थाले एउटा निर्णय गर्यो, अर्खाबाङको विकट ठाउँमा हाम्रो यो जन्मभूमिमा हामीले छोडेर आए पनि त्यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरू आज औषधि उपचार नपाएर अस्पताल छिटो पुर्याउन नपाएर कालमा मृत्यु भइरहेको छ। हामीले छिटो अस्पतालमा पुर्याउन नसकेको अवस्था छ, यसको लागि निराकरण गर्नुपर्छ। यो ठाउँमा जसरी भए पनि हामीले एम्बुलेन्स लानुपर्छ भनेर हामीले अभियान सञ्चालन गऱ्यौँ। गएको असोजको 30 गते हो कार्य समितिको मिटिङमा मैले टेबल गरेँ, अब अर्खाबाङमा हामी एम्बुलेन्स लाने अभियानको आज निर्णय गरेर जानुपर्छ भन्दै गर्दा हाम्रो साथीहरूले संस्थासँग पैसा छैन, हामी जिरो लेभलको संस्था हो, तर हामीले यसलाई कसरी पार लाउन सकिन्छ त भन्ने कुरो धेरै ठाउँबाट आयो। तर मैले
भने साथीहरू तपाईँहरूले मलाई साथ मात्रै दिनुहोस्, तपाईँहरूले हिम्मत मात्रै गरिदिनुहोस्, आँट दिनुहोस्, तर यसको कार्यान्वयनको चरणमा पुर्याउने जिम्मा अध्यक्षको नाताले मेरो पहिलो कर्तव्य हो भन्ने मैले ठाने र म निरन्तर रूपमा त्यसमा लाग्दै लाग्दै गएँ। आदरणीय सल्लाहकार उमेशजीले भन्नुभएको थियो यही कार्तिकको हामी दुई गते द्वादशीको दिन ठुला चौरमा हामीले हाम्रो यहाँका जनप्रतिनिधि बुद्धिजीवी वर्गहरूलाई बोलाएर हामीले यहाँ कार्यक्रममा भनेका थियौँ अबको तिन महिनाभित्र हामीले अर्का भागमा एम्बुलेन्स ल्याउँछौँ भनेर हामी तपाईँको अगाडि मै आफै स्वयं उपस्थित भएर बोलेको थिएँ। आज त्यो निर्णय कारण भएको भएन, तपाईँहरूले परीक्षण गर्नुपर्छ। हामीले निर्णय हामीले कार्तिकको दुई गते बोलेको कुरा आज मन्सिर यो फागुनको आज 25 गते तपाईँहरूको अगाडि एम्बुलेन्स लिएर उपस्थित भएका छौँ। यसमा सहयोग गर्ने ती मनहरू, सहयोग गर्ने ती दाताहरू, मैले आफ्ना कार्य समितिका सदस्यहरूलाई पनि मैले भन्ने गरेको थिएँ, साथीहरू तपाईँलाई दुःख छ, कष्ट छ, तर फलामा एकचोटि तातेको छ, तातेको बेलामा एकचोटि पिट्नुहोस्, बल्ल साइजमा आउँछ, त्यो सेलाएपछि साइजमा आउने साथीहरू भनेको तात्पर्य के हो? तपाईँहरूले एक छाक खानुहोस् तर अहिले फल गर्नुहोस्। 10,000 हाल्दै गर्नुहुन्छ, हाल्ने व्यक्तिहरूको मन हुँदाहुँदै आज 30,000-35,000 पैसा यसमा लगानी गर्नुभएको छ। उहाँहरूको प्रेरणाको स्रोत, उहाँको आर्थिक आज त्यो बेस नपालेको भए सम्भव थिएन साथीहरू। आदरणीय बुवा आमा दिदी बहिनीहरू, हामीले आज एम्बुलेन्स ल्याउन सक्थेनौँ, त्यो कष्ट छ, तर उहाँहरूले साथ दिनुभयो, हरेक सपोर्ट गर्नुभयो, मलाई यो गर्ने मैले मेरो आफ्नो रोलबाट मैले के कति रोल खेलेँ त्यो तपाईँहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो, मैले यसरी गरेँ भन्ने कुरा होइन, तर मलाई हर पल साथ दिने साथीहरू आफ्नो कार्य व्यवस्थाको बावजुद पनि साथ दिएर तन मन धनबाट सपोर्ट गरेर आज हाम्रो योजनालाई कारणको चरणमा पुर्याउने हो भने तपाईँ चन्द्रदाता आदरणीय आमा बुवा दिदी बहिनीहरू प्रति रूपन गुन्डु मालिका अर्खाबाङ रूपन्दे सम्पर्क समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो एम्बुलेन्सको पैसा यहीबाट मात्र उठेको छैन, आज धुरकोट गाउँपालिकाको दाइले हाल्नुभएको छ, आज बुटुलमा रहने हुने आमा बुवा दिदीबहिनीहरूको पैसा हाल्नुभएको छ, आज ब्रजर कपिल वस्तुमा रहने दाइहरूले पैसा हाल्नुभएको छ, आज यो सम्पर्क समाजले यस्तो अभियान सञ्चालन गरेको छ, तपाईँले सहयोग गर्नु पर्यो भनेर हामीले आग्रह गर्दाखेरि नाइ भन्ने व्यक्ति भेटिनु भएको छैन। एउटा यस्तो राम्रो सन्देश गएको छ, आज त्यो सन्देशको उपहार हो। अर्खाबाङमा आज एम्बुलेन्स हामीले लिएर आएका छौँ। अब आज हामीले यहाँका जनप्रतिनिधिहरू, प्रशासकीय अधिकृतहरू, यहाँका कर्मचारी वर्ग, प्रत्येक वडाका वडाध्यक्ष वडा सदस्यहरूलाई हामीले आमन्त्रण गरेर हामीले उहाँहरूलाई के भन्न चाहेका हौँ, आज हामीले यसमा यसमा बोलाएर उहाँहरूलाई हामीले के प्रतिबद्धता गराउन चाहेका हौँ भने आज यो सम्पर्क समाजले यो गुल्मी मालिका यो गाउँपालिकालाई यो स्वास्थ्य चौकीलाई आज एम्बुलेन्स दिँदैछ, तपाईँहरूको रोबरमा तपाईँलाई साक्षी राखेर हामीले दिँदैछौँ। यसको व्यवस्थापन, यसको सञ्चालन, यसको सदुपयोग र दुरुपयोगको बारेमा तपाईँहरूले खबरदारी गर्नुहुन्छ भनेर आज हामीले तपाईँहरूलाई यो व्यासको निमन्त्रण गरेर हामीले साक्षी राख्न बोलाएको कुरा पनि म तपाईँहरूको अगाडि बताउन चाहन्छु। र काम गर्दै जाँदाखेरि अप्ठ्यारो सजिलो त्यो त हुँदै जान्छ। आज सन्तोष लम्सालले भन्दै गर्नुहुन्थ्यो हिजो यस म बुटुल हुँदै गर्दा स्टेज कहाँ गराउने, कुन ठाउँमा गराउने भन्दा तल र माथि भन्ने कुरो भयो। हाम्रो हिमबहादुर सर पनि यसमा रात दिन खटेर यो कार्यक्रम सफलताको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ। सरहरूप्रति म सलाम व्यक्त गर्न चाहन्छु उहाँप्रति। र हामीले भने मैले भने के सम्भव छ त्योभन्दा माथि हाइट उठाउन भनेर भन्दाखेरि सम्भव छैन, त्यता डोजर ल्याएर माटो नपटाएसम्म हुन्न। मैले सन्तोष सरलाई भने अनि सम्भव छ त डोजर आउन, छैन, ठिकै छ, अहिले हामीले आएर त्यहाँको वस्तु अस्तित्व निरीक्षण गरौँ, त्यहाँका आदरणीय बुद्धिजीवी यहाँका जनप्रतिनिधिहरूसँग छलफल गरौँ र यहाँ एउटा थाई स्टेज बन्न सक्ने सम्भावना छ भने त्यसलाई पनि कार्यान्वयनमा लैजान सकिन्छ, गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूको अगाडि पनि म बताउन चाहन्छु। र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यो एम्बुलेन्सको काममा हिँड्दै गर्दा मेरो घरमा रहने आमा बुवा आमा मेरो परिवारले अब हामी ज्यान कसरी पाल्ने हो, हामीले के खाने हो भन्ने क्वेसन गर्दाखेरि मैले भन्ने गरेको छु, म एउटा सामाजिक काममा हिँडिरहेको छु, तपाईँले बरु एक दुई छाक खाने एक छाक खाएर उ आफ्नो जीवन
निर्वाह चलाउन सकिन्छ, तर यो मैले यो संस्थाले सोचेको, यो संस्थाले आँटेको यो एम्बुलेन्स जुन कुनै हालतमा पनि अर्खाबाङमा यो फागुन महिनामा नलाने लैजाने मैले प्रतिबद्धता जाहेर गरेर आएको छु, त्यो ठाउँमा कसम खाएको छु, त्यो माटोलाई सँग मैले त्यो वचनबद्ध भएर फर्केको छु। त्यस कारण म एनी हाउ जसरी हुन्छ मैले त्यो ठाउँमा एम्बुलेन्स लाउनुपर्छ भनेर मेरो आमा मेरो परिवारलाई मैले त्यो भन्ने गरेको छु। आदरणीय साथीहरू, अब म लामो समय लिन्न प्राप्त गरिरहेको छ। हामीलाई यो कार्यक्रममा आउनुभयो, पाल्नुभयो, साथ दिनुभयो, हाम्रो कार्यक्रमबाट नाच्नुभयो, रमाउनु भयो, तपाईँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यही सामाजिक काममा समर्पित भएको घोषणा पनि गर्न चाहन्छु। मलाई अरू केही पनि छैन, मलाई अहिले आखिर मैले के सोचिरहेको छु, के ठानिरहेको छु भने अब भनेको सामाजिक काम समाजमा अठारो सजिलो अब त्यो निराकरण गर्ने कामतिर अग्रसर हुनुपर्छ कि भन्ने सोच र अठोट लिएर र अगाडि बढिरहेको छु। संस्थाको साथीहरू पनि त्यस्तै जुझारु हुनुहुन्छ, मलाई हौसला प्रदान गर्नुहुन्छ। अब यसै गरी अहिले हामीले यो अर्खाबाङ यो कर्मभूमिलाई हामीले एम्बुलेन्स हस्तान्तरण गऱ्यौँ। अब यसको वार्ड गाउँपालिका स्वास्थ्य चौकी यसमा अब कसरी यसलाई व्यवस्थापन गर्ने तपाईँहरूले छलफल गरेर एउटा समिति गठन गरेर व्यवस्थित रूपमा यो सम्पत्ति एउटा संस्थाले भन्दै गर्दा पनि अधिकांश व्यक्तिको मैले भन्ने गरेको छु पैसा सहयोग गर्नु भन्दाखेरि मैले उहाँहरूलाई के भनेको छु भने मैले फेसबुकमा पोस्ट गर्दाखेरि पनि मैले सहयोग गर्नुहोस् भनेको छैन, तपाईँको थोरै पसिना मिसाउँ त्यसमा भन्ने गरेको छु। त्यही पसिनाको उपज आज यो एम्बुलेन्स तपाईँ हाम्रो अगाडि आएको छ। अब यसलाई व्यवस्थापन गरी राम्ररी सञ्चालन एउटा कार्यविधिको अनुसार चलाउनु होला र व्यवस्थित तरिकाले राम्रो भरपर्दो ड्राइभर राखेर जानुहुनेछ भन्ने मैले पूर्ण आशा लिँदै म अब राति भयो। तपाईँहरू पनि आफ्नो घर घरमा टाढा जाने व्यक्तिहरू हुनुहुन्छ, अब सांस्कृतिक कार्यक्रम पनि अब म पछि हुँदैछ भन्ने कुरो उपेन्द्र भाइले भनिसक्नु भएको छ। त्यही भएर म लामो समय नलिकन तर संस्थाको बारेमा केही शब्दहरू तपाईँले बुझ्नुपर्ने मैले ठानेर मैले केही भनेकै हो, होइन? यो गुल्मी मालिका रूपन्दे सम्पर्क समाज एउटा रूपन्देही यहाँबाट गएका व्यक्तिहरूको एउटा संस्था हो, त्यही संस्थाले यो एम्बुलेन्स ल्याएको हो भन्ने कुरो र यसमा पैसा तपाईँ हामी सबैको छ भन्ने कुरो राख्नुहोला। आज बढी राख्नेको बढी अपनत्व र थोरै राख्नेको थोरै अपनत्व हुने छैन, सबैले समान व्यवहार हुनेछ, सबैले पाउने सुविधा सबैले एकरूपतामा पाउनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो एम्बुलेन्स हस्तान्तरण सम्मान तथा वीर सांस्कृतिक कार्यक्रममा हाम्रो आग्रहलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, व्यासमा आसीन अतिथिगण र हाम्रा पत्रकार मित्र, हाम्रा कलाकार, राष्ट्रिय कलाकार मित्रहरू, सम्पूर्ण अतिथिगणलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै यो आजको कार्यक्रमको विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।